मुलुकमा राजनीतिक तरलताका बीच छिमेकी मुलुकबाट एकपछि अर्को गर्दै उच्च स्तरीय कुटनीतिक भ्रमण हुन थालेको छ भारतको गुप्तचर संस्था रका प्रमुख र सेनाध्यक्षको भ्रमण सम्पन्न गरेको एक महिना अवधिमै चिनिया पक्षबाट पनि उच्च स्तरीय भ्रमणको सुरुवात हुँदैछ यता भारतका विदेश सचिव पनि नेपाल आउँदैछन् एक देशपछि अर्को देशबाट हुन लागेको भ्रमण प्रतिस्पर्धात्मक देखिएको विज्ञको विश्लेषण छ प्रतिस्पर्धात्मक त अवश्य छ गर्नु भन्ने हो भन्ने तर चाहिँ के छ भन्दाखेरि एकतर्फीको सबै क्रम चल्ने अर्कोले चासै नराख्ने भन्ने कुरा अब हुन नसक्ने त्यो देखियो यसैले मलाई लाग्छ अमेरिकामा नयाँ राष्ट्रपतिले ब बहाली गरिसकेपछि अमेरिकाको पनि उच्च स्तरीय भ्रमण हुन्छ होला भन्ने मलाई लाग्छ यसैले नेपालले सबैसँग सम्बन्ध बढाउनु राम्रो छ चिनिया रक्षा मन्त्रीको भ्रमणका क्रममा मुलुकको हित अनुकूलका एजेन्डा र राष्ट्रपति उठ्नुपर्ने का विज्ञ बताउँछन् तर सुरक्षा परराष्ट्र नीति पञ्चलको सिद्धान्त राष्ट्रिय हित र स्वार्थलाई केन्द्रमा राखेर मात्रै सम्झौता गर्न उनीहरूको सुझाव छ नेपाल पनि आफ्नो एक्सर्साइज गर्नको निम्ति काबिल छ हामीलाई कसैको बैशाखी टेक्नु छैन र हामी पनि ठान्दैनौँ कि भारत कसैको बैशाखी टेकेर यो काम गरिरहेछ हामी भनिराख्ने हामी त्यो हदसम्म जाँदैनौँ कुरो के हो भने त्यो बाबुसा मेन्टालिटी छ नि आफू मात्रै बहादुर बाँकी सबै के भन्दा हुन्छन् लाची हुन्छन् बहादुर हुन्छन् विवेक हुँदैन भन्ने भन्नेवालाहरूले सोच्ने त्यो मनोवृत्ति हो त्यो मनोवृत्ति हामीसँग छैन नेपालीहरू कमजोर हुँला गरिब हुँला सानो हुँला चिनिया रक्षा मन्त्री र भारतका विदेश सचिवको आसन्न भ्रमणमा राष्ट्रिय हित र सीमाका विषयलाई पनि नेपाली पक्षले जोडका साथ उठाउनु पर्ने देखिएको छ सरोकार वाला भने विदेशका उच्च स्तरीय व्यक्तिले नेपाल भ्रमण गरेकोमा रमाउने बाहेक अन्य सम्भावना न्यून रहेको देख्छन् तर दुई ठुला देशबाट एकपछि अर्को उच्च स्तरीय भ्रमणले कुटनीतिक सम्बन्धमा सुधार ल्याउने संकेत भने गरेको देखिन्छ यो टेलिभिजनका लागि क्यामेरामा ರಷ್ಟಕಾ ಸಾಥ ಕಾಂತೆ ನುವ್ಪಾನೆ ಕಾಠ್ಮಂಡು